नमस्कार, कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तुत आकृति भट्टराई आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। विश्व आक्रान्त छ एकातिर कोभिड-19 को महामारीका कारण नेपाल त्यसबाट अछुतो पक्कै छैन र समस्याहरू झन् बल्झिए जस्तो देखिन थालेको छ र बल्झिरहेको पनि छ। ठाउँ ठाउँ लकडाउन नै नभने पनि सिलको अवस्था छ। कतिपय जिल्लाहरूमा लकडाउन नै पनि कायम गरिएको अवस्था छ। जनता घरभित्रै थुनिएर रहन बाध्य छन् भने हातमुख जोड्नको लागि दैनिक परिश्रम गर्नुपर्नेहरूलाई पनि के गरौँ कसो गरौँको स्थिति यथावत नै छ। अर्कोतिर नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने बाढी पहिरो लगायतका प्राकृतिक विपदले पनि समस्या निम्त्याएकै छ, तर्साएकै छ। यसै बीच मारमा सबै जनता परिरहेकै छन्, सबैजना हामी परिरहेकै छौँ अप्ठ्यारोमा। त्यसमाथि पनि किसानका कुरा आजको प्रस्तुति कार्यक्रम जनसंवादमा हामी गर्न लागिरहेका छौँ। हजुर, वर्षभरि मेहनत गरेर आफू र आफ्नो परिवारको पेट पाल्नको लागि मात्रै नभएर समग्र देशको लागि पनि किसान मेहनती हातहरू चलाइरहेकै हुन्छन्, परिश्रम गरिरहेकै हुन्छन्। तर यो आपद विपदको समय आइपर्दा त्यतातिर सरकारको ध्यान जान नसक्दाखेरि उनीहरू मारमा मात्रै पर्दैनन्। उनीहरूको त्यो समस्या क्षणिक मात्र हुँदैन, त्यसले वर्षभरि नै के गर्ने कसो गर्ने भन्ने कुरा परिवारलाई मात्र होइन समग्र देशको अर्थतन्त्रलाई नै असर पर्छ, विशेषतः हाम्रो जस्तो कृषि प्रधान भनिएको मुलुकमा। आज यसै सन्दर्भमा हामी चर्चा गर्न लागिरहेका छौँ। कोभिडको महामारी, यो बीचमा पनि खेती किसानीमा रमी किसानहरू केही आशा ऊर्जा थप्ने काम गरिरहे, प्रयासहरू गरिरहे, तर कतिपयका उत्पादनहरू सडकमा फालिए। कतिपय अवस्थामा यति बेला पनि केही साहस जुटाएर ऊर्जा थप्दै आफैमा खेती किसानीमा लागि परिरहेका किसानहरू मलको खोजीमा छन्, बिउको खोजीमा छन्, तर त्यहाँसम्म पुग्न सकेको छैन। ब्ल्याक मार्केटिङमा पनि अभावको अवस्था छ। तर सरकार भन्छ कृषिमा क्रान्ति गर्नेछौँ। यही विषयलाई आज हामी उठाउन लागिरहेका छौँ, जसको लागि मसँग यति बेला हुनुहुन्छ नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका संस्थापक अध्यक्ष, जो साना किसान विकास लघुवित्त वित्तीय संस्थाका पनि अध्यक्ष हुनुहुन्छ, खेम पाठक। आज हामी उहाँसँग नै यो तमाम सन्दर्भमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा। हजुर, धन्यवाद। हजुर, मैले केही कुराहरू भूमिकामा पनि राखेँ। यो सङ्कटको समयमा किसानको मर्का, किसानको पीडा कतिको सुनिएको छ अथवा उनीहरूको अवस्था के छ जस्तो लाग्छ? तपाईँले त झन् नजिकबाट निहालेको हुनुपर्ने हो। वास्तवमा अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँले उठाउनुभयो। किसानको पीडा वास्तवमा हाम्रो मुलुकलाई किसानले नै हाम्रो मुलुकको उच्च पदस्थ व्यक्तिदेखिबाट लिएर गएर जति हामीलाई पाल्ने कामहरू चाहिँ किसानले गरिरहेको अवस्था छ। तर आज किसानले भनेको बेलामा मल बिउ नपाउनु, सुलभ पुँजीको व्यवस्था किसानको बिचमा पुग्न नसक्नु, अनि किसानले मेहनत गर्छन् तर कृषि गर्ने ज्ञान छैन, प्रविधिको अभाव छ। अनि त्यसपछि ढुवानी गर्ने बाटो सडकको समस्या छ। किसानले उत्पादन गरेको वस्तुको बजार पाउन सक्ने स्थिति बनिरहेको छैन। तमाम समस्या छन् किसानहरूको, र सिँचाइको समस्या छ, र अरू धेरै खाले समस्याबाट चाहिँ किसानहरू जकडिएको अवस्थाहरू छ। यति हुँदाहुँदै पनि हामी जस्ता केही सहकारी सङ्घ संस्थाहरूले, कृषि सहकारी संस्थाहरूले चाहिँ किसानको बिचमा चाहिँ केही भने पनि केही न केही राहतको कार्यक्रमहरू हामीले पुर्याउने कामहरू गरेका छौँ। सुलभ पुँजी, केही प्रविधिको कुराहरू, तालिमको कुराहरू र केही बजारमा पनि हामीले केही समन्वय गर्ने कामहरू हामीले गरिरहेका छौँ। र भने जति किसानको समस्या हल गर्न नसके पनि केही बिउका कुराहरू, मलका कुराहरूमा पनि केही हामीले
समन्वय गर्ने काम चाहिँ गरेका छौँ, तर किसानले को आवश्यकता अनुसारको कामहरू चाहिँ पुरा हुन सकेको छैन र यो पीडालाई विगतका चाहिँ त्यो समस्यालाई चाहिँ मध्यनजर राखेर अब आगामी दिनहरूमा पनि कोरोना त अहिले पनि एउटा त्यो प्रकोप त अगाडि बढिरहेको छ। अझ हाम्रो त कोरोनाको बेलामा भन्दा पनि कोरोना पछाडिको चाहिँ दिन चाहिँ हाम्रो अझ जटिल हुनसक्छ, किनभने थुप्रो जनसङ्ख्याहरू बाहिरबाट चाहिँ विदेश गएका मान्छेहरू पनि फर्केर आउने र यहीँ बस्ने मान्छेले पनि खानुपर्ने र अब बाहिरबाट पनि केही चिज आउँछ भन्ने कुरा पनि भएन, किनभने संसारभरि कोरोना छ। अब हामीले सुनिरहेछौँ त्यस्ता सङ्घ संस्थाहरूले पनि अबको चाहिँ खाद्य सङ्कट पर्न सक्छ भन्ने कुरा नै आछ र यी कुरालाई चाहिँ हामीले अब समयमा ध्यान दिएर त्यो अनुसारको योजना बनाउन सकेनौँ भने चाहिँ यो अहिलेको भन्दा पनि पछिल्लो दिन चाहिँ हाम्रो अगाडि जटिल समस्याको रूपमा आउँछ भन्ने हामीले बुझिरहेछौँ। तपाईँले यसो भनिरहँदाखेरि नि जस्तो यो समस्या अहिले त यो कोरोनाको महामारीको कारणले गर्दाखेरि यो केही समस्याहरू अझ जटिल देखिएको छ होइन, तर जुन मलको समस्याको कुरा गर्नुभयो, बिउ बिजनको समस्याको कुरा गर्नुभयो नि, यो त हरेक वर्ष जस्तो निरन्तर रूपमा दोहोरिएर आउने समस्याहरू हुन् हो। किनभने हामीले जबसम्म यो अर्को देशको चाहिँ भर परिरहन्छौँ नि, यो मलको पनि बिउको कुरा नि पहिला पनि थियो, अहिले पनि छ, भोलि पनि हुन्छ। यसको व्यवस्थापन हामीले सरकारले स्थायी रूपले चाहिँ यसको व्यवस्थापन हुन सकेन भने यो पछिल्ला दिनमा पनि यो कन्टिन्यू अगाडि बढेर जान्छ। त्यसै भएर हामी के भनिरहेछौँ भने सरकारले अब हामी जस्तै सङ्घ संस्था अथवा किसानले बनाएका समूह, यस्ता सङ्घ संस्थाले नेतृत्व गरेको किसानको चाहिँ जुन ढङ्गले चाहिँ नेतृत्व गरेका सङ्घ संस्था छन् तिनले उत्पादन गरेको बिउलाई सरकारले विशेष प्रायोरिटी दिनुपर्छ। हामी विदेशका बिउहरूमा हामी भर परिरह्यौँ भने पछिल्ला दिन पनि हाम्रो त्यो हुनसक्छ। त्यस कारणले अहिले हामीले के गरिरहेका छौँ भने देशभरि हाम्रा किसानले आफैले आफ्नै देशको मूल बिउ तयार गरेर हाम्रो बिउ हाम्रो हावापानी हाम्रो वातावरणमा चाहिँ त्यो अनुकूल हुनसक्छ, त्यो स्थायी हुनसक्छ र बाहिरबाट आएको बिउहरूको धेरै खाले समस्याहरू हामीले देखेका छौँ। त्यो बिउलाई हामीले प्रयोग गऱ्यौँ भने पछिल्ला दिनमा पनि यो समस्या आउन सक्छ। त्यस कारणले अहिले पनि हामीले सरकारसँग के भनिरहेछौँ भने किसानले उत्पादन गरेको बिउलाई प्राथमिकता दिनु पर्यो। अहिले पनि हाम्रो के देखेको छ भने त्यसरी बाहिरबाट आउने अरू बिउहरूलाई सरकारले जुन अनुदान दिने कामहरू भइरहेको छ, तर किसानले उत्पादन गरेको बिउलाई चाहिँ त्यो अवस्थाहरू बनेको छैन। अनि किसान कसरी उत्साहित भएर बिउ बढाउनको लागि लाग्छ। त्यस कारणले एउटा कुरा चाहिँ यो थाहै गराउने हो भने स्थायी रूपले बिउ हामीले परिपूर्ति गर्ने हो भने चाहिँ हामी बाह्य बिउहरूमा चाहिँ हामी त्यो आश्रित भएर बस्यौँ भने फेरि पनि पछिल्ला दिनमा त्यो अवस्था आउन सक्छ। एक अर्को कुरा चाहिँ मलको कुरा, मल चाहिँ समयमै त्यो मललाई व्यवस्थापन गर्न नसक्दाखेरि जतिखेर पर्छ त्यतिखेर चाहिँ हाम्रो तात्ने चलन छ, जसले गर्दाखेरि चाहिँ हामीले भने गरी मल पुर्याउन सकेका छैनौँ। त्यस कारणले यो वर्ष पनि धेरै ठुलो समस्या भयो। हामीले वास्तवमा यो कोरोनाको बेलामा नै हामीलाई त के सङ्कट परेको थियो भने अब यो अहिले कुरा भन्दा नि यो कोरोनाको रोग प्रकोप बढिरहेको बेलामा अब हामीलाई पछिल्ला दिनलाई खानेकुरा पुर्याउनको लागि कसरी चाहिँ बिउ व्यवस्थापन गर्ने हैन, धान रोप्ने कुरा आयो असारमा, त्यो बिउ नभएर चाहिँ हामीले कतिसम्म गऱ्यौँ भने पहिलालीमा बिउको सङ्कट पर्यो, त्यो बिउ चाहिँ हामीले सर्लाइदेखि बिउहरू लिएर गएर त्यहाँ चाहिँ किसानको बिचमा पुर्याउनु पर्ने स्थिति भयो। त्यो बेला गाडीको पनि त्यस्तै जटिल थियो। त्यसपछि कसरी यो कोर्डिनेसन गर्ने कुरामा पनि एकदम समस्या थियो। त्यस्तो बेलामा पनि हामीले त्यहाँ किसानको बिचमा बिउ पुर्याउने कामहरू गऱ्यौँ। अहिले जुन सुनेको छ धेरै जमिनमा खेत रोपाइँ भएको छ भन्ने सुन्यौँ, त्यो बिउ राख्न सकेको स्थिति थिएन भने नि अनि बिउ रोप्ने बेलामा चाहिँ कसरी रोप्न सक्थ्यौँ, यो हाम्रो बिचमा हिजो कठिनाइ थियो। अब मल पनि हामी त्यतिखेर पनि कतिपय मलहरू अब त्यो त कोरोनाको कारणले बाहिर धेरै भने जति ल्याउन सकिएन, सरकारले कोसिस गर्दै पनि नाकामा आएर रोकेर बसेका कुराहरू हामीले सुन्यौँ। तैपनि हामीले त्यतिखेर सहकारी केन्द्रीय सङ्घले चाहिँ ठाउँ ठाउँमा फोन गरेर सरकारसँग पनि हामीले गुहार मागेर चाहिँ ती केही मलहरू ल्याउने कामहरू गऱ्यौँ। त्यतिखेर जिन्तिन हाम्रो काम चल्यो। तर त्यो कोरोनाको कारणले त्यतिखेर अझ जटिल थियो भने यो पछिल्लो अवस्थामा चाहिँ अलिक खुकुलो भएको थियो। तर खुकुलो भएको बेला अहिले खेतमा
देशभरि अहिले चाहिँ बिउको हाकार छ, के अरे मलको हाकार छ। त्यो मल अहिले ल्याउन सकेको छैन। नाका अलिक खुलो भएको खोक्लो भएको बेलामा चाहिँ त्यो मल चाहिँ किसानले मागेको यो त अहिले यो वर्ष पो तपाईहरुले कोरोनाको कारण बन्द भयो, बाहिरबाट ल्याउन सकिएन भन्ने कुराहरू भयो हैन। यो समस्या भनेको हरेक वर्ष, अघिल्लो वर्ष पनि यही समस्या थियो। यो समयमा किसानहरू हार गुहार गरिरहेका थिए हैन। अब अहिले यसपटक त झनै बढी हो। अब यसको अर्को उपाय चाहिँ हामीले के भनिरहेछौँ भने नि, एउटा त हामी अर्ग्यानिक खेतीतिर जाने भनिरहेछौँ हैन। अब बाहिरबाट आउने मलको भर्न परौँ पनि भनिरहेछौँ। अर्ग्यानिकतिर जानलाई अब हाम्रो प्लान हुनु पर्यो। जस्तै अहिले हामीले के गरिरहेछौँ भन्दा सरकारले पनि केही लोनहरू दिने कामहरू गरेको छ, सुलभ कर्जा। अब चाहिँ पशुपालनतिर हामी जानुपर्ने हुन्छ। पशुपालन भयो भने किसानको तीनटा चाहिँ हाम्रो फाइदा हुन्छ। एउटा दुध आउँछ, किसानले दुध बेचेर पैसा पाउँछ। अनि मासु उत्पादन हुन्छ, मासु बेचेर पैसा आउँछ। अनि पशुबाट चाहिँ मलहरू निस्कन्छ। त्यो मल चाहिँ हामीले जमिनमा राखेपछि उर्वरा जमिन हुन्छ अनि उत्पादन बढेर जान्छ र किसानलाई आर्थिक रूपले बलियो बनाउन सक्छौँ। त्यसकारण अब हाम्रो बढी जोड के हुनु पर्यो त भन्दा पशुपालनको क्षेत्रमा हामीले ठुलो स्केलमा जान सक्यौँ भने हाम्रो अहिले चाहिँ जुन विषादी राखेको चाहिँ उत्पादन गरेको वस्तुहरूलाई चाहिँ हामीले प्रयोग गर्नु परेको छ। धेरै ठुलो रोगहरू पनि आएको छ। त्यो बाहिरबाट आउने मललाई अलिकति कम आयात गराउनको लागि पनि हामीले पशुपालन धेरै गर्न सक्यौँ भने हामी त्यो मलबाट पनि चाहिँ खेती गरेर चाहिँ उत्पादन बढाउन सक्ने कुराहरू हुन सक्छ। जस्तो मलकै सवालमा पनि यहाँले देशभित्रै हामी उत्पादन गर्न सक्छौँ त्यो क्षमता छ भन्नुभयो, किनकि हामी अर्ग्यानिक खेतीको कुरा गरिरहेछौँ। देशभित्र मलाई पनि केही जानकारी छ कि थुप्रै यस्ता प्राङ्गारिक मलहरू हैन को लागि प्रशोधन केन्द्रहरू छन्। युवाहरू उत्साही भएर त्यस्ता किसिमका मलहरू आफै नै पनि बनाइरहेका छन्, तयार पारिरहेका छन् हैन। सर्टिफिकेटको लागि पनि प्रमाणपत्रको लागि एउटा आधिकारिक छ, राम्रो छ, गुणस्तरीय छ भन्ने कुराको आधिकारिकता पनि पाएका छन्। तर यसै त हुँदैन, त्यसको लागि पनि पुँजी चाहिन्छ, लगानी चाहिन्छ हैन, भरथेक चाहिन्छ सरकारबाट। त्यो नहुँदाखेरि निराश अवस्थामा छन्। अहिलेसम्म चाहिँ यहाँले उठाउनु भएको असाध्यै महत्त्वपूर्ण कुरा के छ भने प्राङ्गारिक मलको लागि चाहिँ सरकारले त्यो बजेट विनियोजन गरेको छैन, अहिले पनि गरेको छैन। त्यसलाई सरकारले प्रायोरिटीको रूपमा राख्नुपर्छ। र हामी सुन्छौँ युरिया मल पनि इन्डियाले उत्पादन गर्यो भने हामी किन नगर्ने। तर नेपालमा त्यो उत्पादन गर्ने अत्यन्तै ठुलो धनराशि खर्च गर्नुपर्छ। त्यसको विद्युतको कुरादेखि लिएर गएर पुँजीको कुराहरू पनि आउँछ। आफ्नै देशमा त्यो फ्याक्ट्री हुन सक्यो भने त हामी अरू देशको भर पर्नु पर्दैन। तर त्यो ठुलो परियोजना चलाउन नसक्दाखेरि त्यसको वातावरण नबनुन्जेलसम्म चाहिँ हामीले प्राङ्गारिक मलहरू उत्पादन गर्ने कुरामा सरकारले त्यो अनुसारको कार्यक्रम, त्यो अनुसारको प्राविधि पनि चाहिन्छ। अहिले हुन त यहाँ प्राङ्गारिक मलहरू उत्पादन गरेको कुराहरू आछ, तर त्यो क्वालिटी छैन। किसानले प्रयोग गर्दाखेरि चाहिँ त्यो मलले काम गरेन, पैसा चाहिँ उसको किसानको चाहिँ डुबिरहेको छ भन्ने कुरा पनि छ। हुन त हामी के देख्छौँ, कृषि अनुसन्धान केन्द्रले चाहिँ त्यसलाई सर्टिफाई गरेको छ। तर सर्टिफाई गर्ने कुरा पनि म त अब यसले अर्को असर नपरोस्। तर मैले कतिसम्म कुरा सुनेको थाहा पाएको छु भने कृषि अनुसन्धानबाट चाहिँ यसो केही नजिक रहेका मान्छेहरूले चाहिँ त्यो प्रमाणीकरण गर्ने र गर्दाखेरि चाहिँ अब के गर्नु भएको छ उहाँले थाहा छैन। त्यसको बाहिर नराम्रो कुराहरू पनि आछ। तर एकदम क्वालिटी भएकोलाई गर्दा त राम्रै होला, क्वालिटी नभएकोलाई पनि केही भनेको नार्कले जसरी आफ्नो कार्यभार सम्हालिरहेको छ त्यसप्रति सन्तुष्ट हुने अवस्था छैन हो। जसरी त्यसलाई सर्टिफाई गर्नुपर्ने हो नि, त्यो सर्टिफाई पारदर्शी छैन। किनभने उहाँले सर्टिफाई गरेको मल हामीले लगेर प्रयोग गऱ्यौँ, त्यो मल चाहिँ क्वालिटीको छैन। अनि अब के भयो त्यो अब यहाँले हामीले बुझ्ने कुरा हो होइन, उहाँले बुझ्ने कुरा हो। जुन चिज सर्टिफाई गरेपछि त्यो त क्वालिटीको हुनु पऱ्यो नि। थुप्रो छ त्यहाँ उहाँले सर्टिफाई गरेको चाहिँ प्राङ्गारिक मलको चाहिँ उद्योगहरू। तर त्यसलाई हामीले धेरैवटा ल्याएर टेस्ट गऱ्यौँ, तर धेरैको चाहिँ त्यसको क्वालिटी छैन। क्वालिटी नभएकोलाई त उहाँले किसानको पैसा पनि जाने, किसानको बारीमा राखेपछि त्यसले चाहिँ आउटपुट पनि ननिकाल्ने हैन, त्यसबाट प्रतिफल पनि नआउने भन्ने स्थिति भयो भने त त्यो झन् खतरनाक भयो नि। किसानको पैसा त सरकारले नै वितरण गरेको बिउ बिजनमा पनि यस्ता किसिमका शंकाहरू आछन् नि। किसानले दुःख पाएका मकैका बिउ बिजनको कुरा गरौँ अथवा धानका बिउ बिजनका कुरा गरौँ, किसानले सरकारले यो त सरकारबाट आएको भनेर एउटा विश्वासले आफ्नो मेहनत श्रम खर्च गर्छन्, तर जब उत्पादन आउँछ त्यतिखेर रुनु न हाँस्नुको अवस्था भनिन्छ कि ठ्याक्कै भन्दाखेरि त्यो स्थिति त भएको छ। त्यो उहाँले स्वीकार्नु भएको पनि छ हैन, हाम्रो गल्ती भयो भनेर त्यसको क्षतिपूर्ति दिन्छौँ भनेर बेला बखतमा यो कुरो सरकारले अब रियलाइज गरेको कुरा छ। यो नै हो क्या। मैले यी सबै कुरा चाहिँ के हो भने किसानले चाहिँ नेपाललाई खान पुग्ने किन उत्पादन गरेन, किन व्यवसाय भएन भन्ने पछाडि चाहिँ यस्तै कारण छ। किसानले त
आखिरी खेती गर्ने किसानले हो, लाग्न पनि पर्छ, मेहनत पनि गर्नुपर्छ, तर किसानले नसकेको कुरा त सरकारले सपोर्ट गर्नुपर्छ नि। प्राविधिक ज्ञान छैन, अनि त्यस्तो मलबिउको बातबाट बनाइदिने कुरामा त्यो इन्भाइरोमेन्ट तयार गर्ने कुरामा पनि सरकारको रोल हुनसक्छ, सुलभ पुँजी पुर्याइदिने कुरामा सरकारको रोल हुनसक्छ, उनीहरूले उत्पादन गरेको चिजहरू प्रोसेसिङ गर्ने, भण्डारण गर्ने, अनि तिनीहरूलाई चाहिँ ज्ञान दिने कुराहरूमा सरकारको रोल हुनसक्छ। अनि त्यसरी उत्पादन गरेर ल्याएको चिज चाहिँ सिटीमा लगेर बजारमा लगेर व्यापारीको हातमा सुम्पिनुपर्छ, त्यहाँबाट खासै खेती गरेर उनीहरूलाई उपलब्धि हुँदैन, बजारको ग्यारेन्टी छैन। यी धेरै कुराले गर्दाखेरि हाम्रो नेपालमा कृषिमा हामी आत्मनिर्भर हुन नसकेको हो। किसानले मेहनत आफ्नो ठाउँमा गरिरहेका छन्, तर किसानले जुन स्केलमा गर्नुपर्ने हो, जसरी व्यवसाय रूपले ढुक्कसँग लाग्नुपर्ने हो नि, त्यो ढुक्कसँग लाग्ने वातावरण चाहिँ अहिलेसम्म अझै सिर्जना भएको छैन। भनेपछि कृषि क्रान्ति गर्ने सरकारको नारा अथवा यही वर्ष पनि बजेटकै कुरा गर्ने हो भनेदेखि आगामी आर्थिक वर्षमा कमसेकम दुध, तरकारी, मासुजन्य पदार्थमा चाहिँ आत्मनिर्भर हुने भन्ने एउटा सरकारको त्यो कुरा आएको थियो बजेटमै पनि, होइन? भन्दा यस्ता कुराहरू चाहिँ नारामा मात्रै सीमित छन्। किसानहरू चाहिँ लाई व्यवसायी बनाउनको लागि अथवा कृषिलाई व्यवसायीकरण गर्नतर्फ चाहिँ जति ध्यान हुनुपर्ने हो त्यो चाहिँ भएन भन्दा मिल्यो कुरो? अब यो मैले यसपालि हेरेँ, यो बजेटभन्दा अगाडि अहिले चाहिँ आउनुभएको कृषि मन्त्री अब सरकारको तर्फबाट उहाँहरूले जुन समीक्षा गर्नुभयो, विगतमा कृषिमा कहाँ के कमी रह्यो त भनेर लामो समय उहाँहरू मन्त्रालयबाट बाहिर ननिस्किकन भित्र बसेर उहाँहरूले चाहिँ अनुसन्धान गर्नुभयो। त्यो अनुसन्धानबाट हिजो कृषिमा सरकारको तर्फबाट यो कुरा गल्ती भएको हो, अब आइन्दा हामी त्यो गर्दैनौँ, अनुदान पनि थुप्रो मिसयुज भएको हो, राज्यमा आएको ठुलो ढुकुटी चाहिँ कृषिका नाममा गएको चिज चाहिँ राम्रोसँग प्रयोग हुन नसकेको हो भनेर सरकारले रियलाइज गरेर अब चाहिँ हामी छुट्टै अर्को ढङ्गले चाहिँ यसलाई प्रयोग गर्छौँ, त्यो मिसयुज हुन दिँदैनौँ, अबको हाम्रो प्लान यो भनेर जसरी पछिल्लो सरकारले अहिले कार्यक्रम बनाएर ल्याएको अवस्था छ, त्यो कार्यक्रम आफैमा राम्रो होला, होइन? कतिपय समर्थन मूल्यका कुराहरू पनि आछ, होइन? म त्यो समर्थन मूल्यका कुरा पनि पछि गरौँला टाइम रह्यो भने, किनभने धानमा मकैमा समर्थन मूल्य दिएर कुनै अर्थ रहँदैन, त्यो भनेको लङ टाइमसम्म बिक्री गर्न मिल्छ। तर यहाँ आज समर्थन मूल्य के को चाहिन्छ? दुधको चाहिन्छ, त्यो मूल्य चाहिँ तरकारीको चाहियो, फलफुलको चाहियो। जुन चिज आज ल्याएर भोलि बिग्रिन्छ, किसानको त्यो डुब्छ, किसानलाई चाहिँ मर्का पर्छ, त्यो चिजलाई बढी फोकस गरेर सरकारले त्यो ढङ्गले ल्याउनुपर्छ। र जसरी जुन कार्यक्रम लिएर आएको छ, अहिले घोषणा भएको छ, त्यो आफैमा पछिल्लो भन्दा अहिले अलिक प्रगति उन्मुख कार्यक्रम चाहिँ छ। तर मलाई चाहिँ जहिले पनि के शङ्का लाग्छ भने कार्यक्रम सरकारले लिएर आएको कार्यक्रम चाहिँ व्यवहारिक रूपले त्यो कार्यान्वयन हुँदैन। फेरि पनि यो वर्ष कति कार्यान्वयन हुन्छ थाहा छैन। हिजोको हाम्रो चाहिँ सरकारी प्रणालीको कुराहरू के छ त भन्दा जब बर्खा लाग्छ, जब आर्थिक वर्ष सिद्धिन लाग्छ, तब चाहिँ हाम्रो कागजी रूपमा चाहिँ त्यो कार्यक्रमलाई सम्पन्न गर्नेतिर हामी दौडन्छौँ। त्यो त समयमा गर्नु पर्यो नि, समय छौन्जेल त्यसलाई प्रयोग नगर्ने, जब लास्ट अन्तिम हुन्छ अनि त्यो बेला चाहिँ हामी काम गर्न थाल्छौँ। त्यसले गर्दाखेरि हाम्रा धेरै बजेटहरू चाहिँ फ्रिज भएको अवस्था, बजेट आएको बजेट पनि कार्यान्वयन हुन नसक्ने। भनेपछि हामीले अहिले छलफलमा जस्तो बिउ बिजनमा समस्या देख्यौँ, हजुर, मलमा पनि समस्या देख्यौँ, मल किसानलाई समयमा नपुग्ने किसानकोमा, होइन? ती कुराहरू समस्या। अझ प्राङ्गारिक मलको त यहाँले भनि नै हाल्नुभयो, सरकारको ध्यान त्यसमा गएको छैन, हामी अर्ग्यानिक भन्ने कुरा चर्चा मात्र गर्छौँ भन्ने कुरा छ। अब अर्को, यति दुःख झेलेर यति कष्ट सहेर किसानले आफ्नो श्रम खर्च गर्छन्, खेतीपाती गर्छन्, उत्पादन आउँछ, बजारसम्म पुर्याउन पनि त्यहाँनिर पनि समस्या छ, चाहे बिचौलियाका नाममा होस् अथवा अहिले पछिल्लो समय त यो कोभिड भनिएको छ, घर घरमा ठाउँ ठाउँमा किसानहरूको उत्पादन बोरामा थन्किएर बसेका छन्, कुहिएर बसेका छन्, फाल्न पर्ने अवस्था छ, तर बजारसम्म पुग्न सकेको छैन। त्यो व्यवस्था मिलाउने जिम्मा सरकारको अथवा तपाईँहरूका जस्तो सङ्घ संस्थाको होइन? हो, म यो बजारको बारेमा अलिकति कुरा बताउँ। आजभन्दा 12-13 वर्षसम्म अगाडिदेखिबाट हामीले काठमाडौँ जस्तो सहरमा हाम्रो सहकारीलाई पनि एउटा बजारको व्यवस्थाको लागि हामीलाई पनि छिर्न ठाउँ दिनु पर्यो, किसानको डोको बस्ने ठाउँ चाहियो भएर 13-14 वर्ष हामी कन्टिन्यू विभिन्न प्रधानमन्त्रीहरू आउनुभयो, उहाँहरूको पछि लाएर हामी त्यो बजारको लागि हामी हिँड्यौँ। बजार हामी बनाउँछौँ, जग्गा मात्रै सरकारले उपलब्ध गराउनु पर्यो भनेर हामी लायौँ, तर त्यो आजसम्म उपलब्ध भएको छैन। नेपालमा जति ठुला सहरमा भएका कृषिका बजार छन्, त्यो सरकारले बनाइदिएको बजार चाहिँ निश्चित व्यापारीको कब्जामा छ। त्यहाँ न किसानले डोको बिसाउन पाउँछ, न हामी सहकारी जस्तो कृषि सहकारीहरूले त्यो बजार हामीले पाएका छौँ। एक लोटी रूपमा चाहिँ निजी व्यापारीले त्यो बजार चलाएको छ। कति मूल्य राख्ने
त्यो मनोमानी ढङ्गले बजारमा बिक्री वितरण भएको छ। सरकार त ठुलो हेरेको छ। त्यही कालीमाटीकै बजार हेर्नुहोस्, त्यहाँ सरकारको प्रतिनिधि छ, बजारको चाहिँ निर्देशक राखेको छ सरकारले आफ्नो प्रतिनिधि, तर निरीह छ। त्यसो त मन्त्रीज्यू पनि बेला बेलामा यसो छड्के हान्न गएको हामी देख्छौँ नि। अब त्यहाँ छड्के हान्नुहुन्छ, त्यहाँ हेरेर आउनुहुन्छ, तर दिगदारिएर आउनुहुन्छ, केही निर्णय गर्न सकेको अवस्थाहरू छैन। त्यो आँट भएको मन्त्री अहिलेसम्म त्यसो भए यो विभागले यो क्षेत्र लिन पाएकै हो? अहिलेसम्म चाहिँ अब अहिले आउनुभएको मन्त्रीले अर्को नयाँ सोच बनाउनु भएको छ। अब त्यो बजार उहाँहरूलाई निजी व्यापारीलाई मात्रै होइन कि अब कृषि सहकारीलाई पनि त्यो बजार अरूलाई पनि चलाउने गरी बजार बनाउने भनेर केही बजारको उहाँले चाहिँ सोच बनाउनु भएको छ। मन्त्रालयमा चाहिँ त्यो छलफल भइरहेको कुरा हामीले सुनेका छौँ। अब चाहिँ त्यो हुन दिन्न भन्नुभएको छ। अब निर्णय गरेर कार्यान्वयन कति हुन्छ त्यो हेर्न बाँकी छ। त्यसकारण अहिले त्यो ठुल्ठुला बजार जति पनि निजी व्यापारीले चलाएका छन् त्यहाँभित्र कोअपरेटिभ पनि छिर्न पाउँदैन, किसान पनि छिर्न पाउँदैन। हामी के भनेका छौँ, त्यहाँ केही न केही प्रतिस्पर्धा गराउँ न। बजार त पुलिस प्रशासनले चाहिँ कन्ट्रोल गर्ने होइन, त्यो त प्रतिस्पर्धाले गर्ने हो। कोअपरेटिभलाई दिने, निजीलाई दिने, जहाँ सस्तो हुन्छ त्यहाँ गएर उपभोक्ताले त्यहाँ किनेर लिन पाउनु पर्यो नि। अनि महँगो भनेर सरकारले जति दिगदारेर कुरा गरे नि के गर्ने, त्यो वातावरण सिर्जना गर्नु पर्यो नि, प्रतिस्पर्धीहरू जन्माउनु पर्यो नि। प्रतिस्पर्धीले त्यहाँ बिक्री वितरण गर्न थालिसकेपछि कसले महँगो बेच्यो, त्यो महँगो भाडा त उपभोक्ताहरू किन्न जाँदैन नि, जहाँ सस्तो छ त्यहाँ जान्छ नि। अनि किसानको बारीको चिज उठाएर लिएर आएको छ, उसले मूल्य पाएको छैन। यतातिर उपभोक्ताले महँगोमा किनेर खान परेको छ। बिचमा निश्चित मान्छेहरू चाहिँ राम्रो आम्दानी गरिरहेका छन्। यो अवस्थालाई न्यूनीकरण गर्न त अरूले होइन नि, सरकारले हो नि। सरकारले नीतिबाट बाँध्न पर्यो नि, त्यो वातावरण सिर्जना गर्नु पर्यो नि, प्रतिस्पर्धी जन्माउनु पर्यो नि। त्यो जन्माउने बित्तिकै त्यो वातावरण अहिले यसै पालिको कुरा गरौँ, कोरोनाको बेलामा चाहिँ सरकारले हामीलाई के भन्यो, अब हामी कालीमाटी र बल्खुमा ठुलो चाप भयो, कोरोना जनसङ्क्रमण बढ्ने भयो, हामी सरकारले चाहिँ 11 ठाउँमा सडकमा हामी बजार सुरु गर्छौँ, त्यो कालीमाटी र बल्खुलाई हामी बन्द गरेर त्यहाँ लान्छौँ, तपाईँहरू सहकारीले चाहिँ कृषि सहकारीले साथ दिनु पर्यो भनेर हामीले आपूर्ति मन्त्रालयमा एउटा कमिटी बनाएर हामीलाई राख्नुभयो। त्यसको भोलिपल्ट हामीले हाम्रा किसानको बारीको चिज उठाएर ल्याएर हामीले बिक्री वितरण गर्न थाल्यौँ। जब हामीले बिक्री गर्न थाल्यौँ, हामी गइसकेपछि मात्रै बिस्तारै अनि कालीमाटी र बल्खुको मान्छेहरू अनि त्यहाँ सडकमा जानुभयो। हामी त्यो सडकबाट हामीलाई माग कहाँसम्म आयो भन्दा भित्रभित्र नगरपालिकाका वडाहरू शुद्ध चाहिँ सहकारीको सामान ल्याउनु पर्यो भन्नुभयो। हामी त्यहाँ लयौँ। हामीले भोगेका कुराहरू 160 रुपियाँमा बेचेको तरकारी हामीले जम्मा 60 रुपियाँ केजीमा बेच्यौँ। 160 रुपियाँ केजीमा बेचेको तरकारी हामीले बारीबाट किसानको उठाएर लिएर आएर 60 रुपियाँ उपभोक्ता दिँदाखेरि उहाँहरू दङ्ग पर्नुभयो। अनि हामीलाई त्यहाँबाट लखट्न सुरु भयो, यिनीहरूलाई यहाँ राख्न हुँदैन भनेर केही व्यापारीहरूले हामीलाई त्यहाँबाट लखट्न लाए। सरकारसँगकै समन्वयमा हुँदा पनि कसरी त्यस्तो भयो? त्यो भइसकेपछि हामीले अनि स्थानीय प्रतिनिधिहरू, वडाका प्रतिनिधिहरूले हामीलाई साथ दिनुभयो। अनि त्यसपछि हामीलाई त्यो व्यापार गर्ने वातावरण सिर्जना गर्नुभयो। अनि उपभोक्ताहरू एकदम खुसी हुनुभयो कि हाम्रो यस्तो पनि भएको रहेछ। किसानले उपभोक्ताले बल्ल थाहा पाउनुभयो कि उत्पादित वस्तुको मूल्य कति रहेछ भन्ने कुरा उहाँलाई त अननोन रहेछ अहिलेसम्म। अब अहिले पछिल्लो समय पनि हेर्ने हो भनेदेखि यो समस्या अहिले कोरोनाको समयले मात्रै नभएर हरेक वर्ष जति बेला अब विपदको घडीहरू आउँछ होइन, किनभने तराईबाट यहाँ चाहिँ ढुवानी गर्न नसक्ने अवस्थाहरू हुन सक्छन्, ती हरेक समयमा चाहिँ बजार अत्यधिक रूपमा बढ्ने गरेको हामीले पाएका छौँ होइन। भन्दाखेरि त्यसको लागि त यो त आजको समस्या होइन, हाम्रो पूर्व तयारी पनि नभएको हो कि होइन? त्यो त अब पूर्व तयारी भनेको समय प्रसत पाएको हो। अब पूर्व तयारी भनेको अब असहज बेलामा पूर्व तयारी नहुनु एउटा कुरा हो, तर सहज बेलामा पनि वातावरण बनेन नि। त्यो त सहज बेलामा तपाईँहरूले असहज अवस्था, किनकि असहज अवस्था पनि हाम्रोमा त हरेक वर्ष आउँछ। बाढी पहिरोले हरेक वर्ष दुःख दिन्छ, बाटोहरू अवरोध हुन्छन्, किसानहरूले भनेको समयमा चाहिँ ढुवानी गर्न सक्ने त्यो किसिमको कोअर्डिनेसन, एक किसिमको भनौँ न संयोजन गर्ने संयन्त्र पाएको जस्तो लाग्दैन। त्यसले गर्दाखेरि त्यो नहुने बित्तिकै अनि मारमा पर्ने भनेको उपभोक्ताहरू हुन्छन्। किसान एकातिर मारमा छन्, आफूले बनाएको अब आफूले उत्पादन गरेको सामान नबिग्रिने रहेछ भने सञ्चित गरेर राख्लान् केही दिन, अन्यथा तरकारी फलफुल लगायतका कुराहरू त कति नै रहन्छन्, ती बिग्रिन्छन्, सड्छन्, गल्छन्, मेहनत पनि खेर जान्छ भन्दा यो अवस्था त छ नि। यसलाई त तपाईँ स्वीकार्नुहुन्छ नि सर? एकदम त्यो अवस्थाहरू छ। अब यसलाई चाहिँ विगतमा भएको कुरालाई त्यसलाई चाहिँ समीक्षा गरेर अब आगामी दिनमा चाहिँ अब सरकारले यस्ता कुरामा ध्यान पुर्याउनुपर्छ। सरकार आफैले सबै कुरा गर्न सक्ने कुराहरू होइन कि हामी सरकारलाई त्यो हिसाबले भन्दैनौँ। खालि
त्यस्तो काम गर्ने सङ्घ संस्थालाई साझेदारी पार्टनरको रूपमा राखेर सहयोगीको रूपमा राखेर चाहिँ उहाँले त्यो मौका दिनु पर्यो के त्यो मौका दिनु पर्यो त्यो वातावरण सिर्जना गर्नु पर्यो एउटाले कमी कमजोरी गरे पनि अर्कोले त राम्रो काम गर्छ नि अनि त्यो कमी कमजोरी गर्नेलाई चाहिँ कमसेकम सरकारले अनि अरू त्यो किनेर खाने उपभोक्ताले पनि उनीहरूप्रतिको दृष्टिकोण त फरक रहन्छ नि उनीहरू पनि सचिने वातावरण त बन्ने स्थिति आउँछ नि त्यसै भएर अब के गर्नुपर्छ भने मलाई लागेको कुरा चाहिँ हामी मात्रै भन्दैनौँ हामी कृषि सहकारी संस्था मात्रै भन्दैनौँ कि नेपालमा यस्तो काम गर्ने विभिन्न सङ्घ संस्थालाई साझेदारीको रूपमा लिएर धेरै ठुलो सहयोगी सङ्घ संस्था बनाएर अनि तिनीहरूलाई पार्टनरसिप बनाएर सबैलाई प्रतिस्पर्धी रूपमा त्यहाँ चाहिँ अवसर दिएर अनि यसरी हामीले गतिविधि अगाडि बढायौँ भनेदेखि चाहिँ सरकारलाई अझिल्लो अब हामी सुन्छौँ हामीलाई अब विरोध कसले गर्छ महँगो किनेर खानु पर्यो भने सरकारलाई दोष दिन्छ किनेर खानेले अनि उपभोक्ता के अरे उत्पादन गर्नेले बजारमा सहज रूपले बिक्री गर्न पाएन भने त्यो पनि दोष सरकारलाई दिन्छ भयभरको दोष सरकारले भोग्नु पर्ने अनि सरकार आफैले त्यसको वातावरण किन सिर्जना नगर्ने त किन हामी अर्को प्रतिस्पर्धी नजन्माउने जस्तो नि सर अब केही समय अगाडिको कुरा गर्ने हो भने ठिक छ एउटा केन्द्र सरकार मात्रै थियो अब यति बेलाको कुरा गर्ने हो भने त हामीसँग 3 तहको सरकार छ स्थानीय तहमा प्रादेशिक तहमा र केन्द्रमा भन्दाखेरि यो तहहरू अब विशेष त स्थानीय तहले एउटा समन्वय गर्ने हो किसानहरूसँग जो चाहिँ वास्तविक किसान तपाईँ अघि पनि भनिरहनु भएको थियो वास्तविक किसानहरूसँग समन्वय गर्ने सहकार्य गर्ने हो भनेदेखि त यस्ता किसिमका समस्याहरू त समाधान हुनुपर्ने हो नि होइन र एकदम अब त धेरै ठुलो भूमिका स्थानीय तहले गर्न सक्छ तर स्थानीय तहमा केही स्थानीय तहले त अत्यन्तै सृजनशील राम्रो काम गर्नुभएको छ नमुना योग्य पनि छ तर कतिपय स्थानीय तहमा चाहिँ कृषिमा प्रायोरिटी नभएर सडक भत्काउने बनाउने अथवा त्यस्तो अरू कुरालाई विशेष गरी प्रायोरिटीमा राखेर कृषि चाहिँ उहाँहरूको प्रायोरिटीमा परेको छैन जसले गर्दाखेरि प्रत्येक घरका मान्छे किसान धनी नभइकन उहाँहरूको कार्यक्षेत्र उहाँहरूको त्यो क्षेत्रभित्र पनि विकासको काम पनि अगाडि बढ्दैन जनता बलियो नभइकन नि वास्तवमा स्थानीय सरकार बलियो हुन सक्दैन राज्य सङ्घीय सरकार बलियो हुन सक्दैन भोलि गएर हामी देख्छौँ भने अरू कतिपय ठाउँमा सडक त जनताले आफ्नै पैसा आफैले कर तिरेर पनि मजासँग आफ्नो दैलाको सडक बनाएका छन् किनभने जनता धनी भयो भने आफैले पनि त्यस्तो सडक बनाउन सक्छन् तर जनता गरिब भयो भने नि वास्तवमा गरिब जनताले अरू धेरै सहयोग गर्न सक्दैन त्यस भएर स्थानीय सरकारले अब यो कृषिलाई चाहिँ प्राथमिकतामा लानुपर्छ प्रदेश सरकारले लानुपर्छ र अहिले केही प्रदेश सरकारले पनि एकदम कृषिलाई बढी प्रायोरिटी दिएर बागमती प्रदेशकै कुराहरू गर्ने पनि यसपालिको बजेट मैले हेरेँ उहाँले पनि कृषिलाई अलिक विशेष गरी प्रायोरिटी दिएको हेरेको छ 5 नम्बर प्रदेश पनि अरू प्रदेशमा पनि केही सुरुवात भएको छ अब त्यसरी स्थानीय सरकारले यो कुरा तपाईले गरिरहँदाखेरि नि जस्तो कृषिलाई त अब योजनामा कुरा गर्ने हो भने कागजी रूपमा कुरा गर्ने हो भने प्राथमिकतामा नै रहेको छ अहिलेसम्मको हामीले योजनाहरू हेर्ने हो भनेदेखि पनि बजेट पनि त्यही किसिमले छुट्याइएको पाइन्छ यसपटक पनि सिँचाइका नाममा कृषिका नाममा कृषक सहयोग अनुदानका नाममा हैन परियोजना क्रेडिट कार्डदेखि लिएर थुप्रै सपनाहरू किसानलाई बाँडिन्छ कि तर यो भनिरहँदाखेरि वास्तविक किसान जो हुन् जो साँच्चै नै मेहनत चाहिँ खेती किसानीमा लगाउँछन् ती किसानहरूको अनुहार हेर्ने हो भने ती किसानहरूलाई गएर सोध्ने हो भनेदेखि उनीहरूलाई त सरकारका यस्ता योजनाहरूको बारेमा थाहा पनि हुँदैन अनुदानका कुराहरू गर्छ सरकारले किसानलाई हैन त्यसबाट कति वास्तविक किसानले अनुदान पाए भन्ने कुरा सायद तपाईहरुलाई थाहा होला मलाई भन्दा बढी त हैन यो चाहिँ हाम्रो वास्तवमा कृषिको जुन अनुदान छ त्यो वितरण प्रणाली नै एकदम राम्रो छैन त्यो वितरण प्रणाली संशोधन नभइकन फेरि पनि हामी त्यो अनुदानै लिएर गयौँ भने त्यो टार्गेट भएको किसान कहाँ त्यो पुग्दैन यो प्रणालीलाई विशेष चाहिँ तरिकाले लान नसकेसम्म चाहिँ यो अवस्थाहरू आइरहन्छ र अहिले हिजो भएको नि त्यो जसको पहुँच छ जसले कागजी चाहिँ डकुमेन्ट बनाएर कृषिको चाहिँ एकदमै चाहिँ मान्छेलाई चाहिँ दङ्ग पार्ने गरी चाहिँ त्यो प्रपोजलहरू बनाएर लान्छन् अहिलेसम्म उनीहरूले फुत्काएका छन् त्यो गाउँमा सामान्य किसान कहाँ त त्यो पुर्याउन त धेरै काली लाग्दो कुरा छ हामी जस्तो सङ्घ संस्थाले मन्त्रालयबाट चाहिँ विगत वर्षहरूमा हामीलाई त्यो कार्यक्रम लानलाई कृषि मन्त्रालयबाट हामीलाई कति महाप्रलय भयो त्यो फुत्काउनै सकिँदैन त्यहाँबाट त्यहाँ यस्तो चङ्गुल छ कि त्यो चङ्गुलबाट त्यो चिज फुत्कार लाने भनेको त कहाली लाग्दो कुरा छ मन्त्रालयभित्रबाट अब कसरी जान्छ त्यो पछाडिका कुरा हुन् त्यो त हामीले
भोग्यौँ। अब हामी जस्तो दिनदिनै गरेर मन्त्रालयको ढोका ढकढकमा जाने सङ्घ संस्थाले त्यहाँबाट सहज ढङ्गले किसानको बिचमा लान सक्दैन भने त्यो गाउँमा बस्ने किसानले एकचोटि आएर यो मन्त्रालय देखाएको हुँदैन, कोसँग कुरा गर्ने थाहा हुँदैन, उसले त कसरी लान सक्छ। त्यसो हो भने नि अब बिस्तारै हामी समयलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अब समस्याका त थुप्रै कुरा गऱ्यौँ हामीले, बिउ बिजनदेखि मलदेखि लिएर अनुदानसम्मका समस्याका कुराहरू त गऱ्यौँ। समाधान पनि त होला नि, यतिका ठुला ठुला कार्यक्रम, यतिका ठुला ठुला सपनाहरू बाँडेको छ। एकदम छ। जस्तै के छ भने हामी जस्तै काम गर्ने फिल्डमा बसेर काम गर्ने सङ्घ संस्थालाई त्यस्तो काम गर्ने राम्रा सङ्घ संस्था सबैलाई समेटेर, हामीलाई मात्रै भन्दैन समेटेर, अब हाम्रो समस्या चाहिँ के हो भने पुँजीको समस्या हो, सुलभ पुँजी पुर्याउनुपर्छ। अहिले पनि हामी सुनिरहेछौँ कि ठुला बैङ्कहरूले हिजो पनि थुप्रो 5%को सुलभ कर्जाहरू 6%को पैसा चाहिँ सरकारले वार्षिक रूपमा बजेटमा ल्याउने, तर ती ठुला बैङ्कले ती किसान कहाँ पुर्याउन नसकेर फ्रिज भएर गएको हामीले वर्षौँ नै सुनेका छौँ। तर आज हामी के भनिरहेको छौँ भने हामी जस्तो फिल्डमा काम गर्ने सङ्घ संस्थालाई, जस्तै साना किसान बैङ्कलाई सरकारले के गर्यो, हिजोभन्दा मासु जिन्ने सुलभ कर्जा भनेर दियो। हिजो त 16 अर्बको मासु बाहिर ल्याउनुपर्छ भनेर विज्ञले भन्नुभएको थियो। आज त त्यो अवस्था छैन, किनभने त्यो सुलभ कर्जा दिने बित्तिकै अहिले हामी बिस्तारै मासुमा आत्मनिर्भर हुँदैछौँ। हामी भनिरहेको छौँ दुधमा पनि सुलभ कर्जा दिनु पऱ्यो भनेको छौँ, सरकारले दिएको छ। अबको 1-2 वर्षभित्र हाम्रो दुध बाहिर ल्याउनु पर्दैन। यो मात्रै होइन, हामी अहिले सरकारलाई हामीले के भनिरहेछौँ भने अब तरकारी फलफुलमा पनि हामी आत्मनिर्भर हुन्छौँ। त्यो क्षेत्रलाई अझ सरकारले अहिले हामीलाई दिएको भन्दा 10%को 9%को पैसा त अहिले किसानलाई महँगै हो, त्यसले किसानको लागत पनि उठ्दैन। हामी भन्ने छ त्यो ठुला बैङ्कले लगानी गर्ने पैसा साना किसान विकास बैङ्क लघु वित्तीय संस्था मार्फत चाहिँ त्यो कर्जा हुनु पर्यो भनेर हामीले गभर्नर साहबसँग अर्थमन्त्रीसँग कुरा गरेका छौँ। उहाँले यो एकदम जायज कुरा हो, साँच्चै त्यहाँ पुर्याउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। अब केही दिनभित्र त्यो फाइल निर्णय हुँदैछ, त्यो आउँछै आउँदैन हामी हेर्न बाँकी छ। उहाँले भनेअनुसार चाहिँ यो कर्जा चाहिँ अब किसान कहाँ गरिब कहाँ पुग्छ भन्नुभएको छ। हामी के भन्छौँ भने यदि त्यसरी आउँछ भने चाहिँ अब हामी कृषिमा जे सरकारले यो पुरा गर भनेर हामीलाई निर्देशन हुन्छ त्यो कुरा हामी पुरा गर्छौँ। हिजो हामी मासुलाई भन्यौँ होइन, अब त्यो मासु चाहिँ हामी अब आत्मनिर्भरतिर गइरहेछौँ। भनेपछि निजी ब्याङ्कहरूलाई जुन सरकारले दिएको छ अनुदानको लागि, कृषिमा लगानी गर्नको लागि जुन 5%को तपाईँले कुरा गर्नुभयो अहिले यति बेला, त्यो चाहिँ अब निजी ब्याङ्कहरूलाई नदिएर होइन, त्यहाँ दिने हो भने दिए पनि त्यसको हाम्रो विरोध छैन, त्यहाँबाट पनि जाओस्। तर उहाँहरूको कुरा के छ भने लागत उठ्दैन, ग्रामीण क्षेत्रमा जाँदा धितो राम्रो पाउँदैन भन्ने उहाँलाई पिर छ भने नि हामी बिना धितोमा समूह जमानी किसानलाई जमानी राखेर पनि हामी लगानी गरेर असुल गरेका छौँ। हाम्रो 100% असुली छ हाम्रो साना किसान लघु वित्तीय संस्थाको। किसानले तिर्दैन भन्ने कुरा हामी विश्वास गर्दैनौँ। उहाँहरूलाई मोटिभेसन गरेर राम्रो परियोजना बनाएर हामीले गाइड गर्यौँ भने किसानले पैसा नतिर्ने होइन। तर पनि अलिकति राम्रो पिच भएको ठाउँमा घर घडेरी राम्रो धितो भएकालाई मात्रै पैसा दिने ठुला बैङ्कको जुन लक्ष्य छ त्यो त थुप्रो किसान छुट्छ। त्यसरी त त्यो छुट्ने किसानलाई लगानी गर्नलाई हामीलाई दिनु पर्यो भन्ने हाम्रो भनाइ हो। यसरी त्यो हुन सक्यो भने त गरिबले नि पाउने भयो, किसानले नि पाउने भयो। हाम्रो त सङ्गठित को छ त भन्दा राउटे पनि छ, बनकरियान छ, चेपाङ पनि छ, मुसार पनि छ, धनुवार पनि छ। यी सबै मान्छे हाम्रा सदस्य छन्। हाम्रो त राउटेलाई हामीले चाहिँ लगानी गरेर आज व्यवसाय बनाएर बाख्रा पालन गरेर पुरस्कृत भएको छ। मुसार जातिको मान्छेलाई लगानी गरेर हिजो केही थिएन, उनीहरूको अहिले चाहिँ बाख्रा पालेर व्यवसाय गरेर उनीहरू अहिले राम्रो पुरस्कृत भएका छन्। यो अवस्था हुनको लागि चाहिँ त्यो सुलभ पुँजी हामी मार्फत पनि हुनु पर्यो। प्रविधि अहिले ज्ञानै छैन किसानको, उनीहरूलाई चाहिँ प्रविधिको बारेमा चाहिँ एकदम हाम्रो कमजोर छ। ज्ञानै नभइकन किसानले चाहिँ मेहनत गरेको छ, उत्पादन राम्रो भइरहेको छैन। त्यस कारणले कृषि प्रविधिको कुराहरूको मिलाउनु पर्यो, मलबिउको व्यवस्था मिलाउनु पर्यो, सिँचाइको व्यवस्था मिलाउनु पर्यो। अनि यस्तै सङ्घ संस्था मार्फत चाहिँ डाइरेक्ट किसान कहाँ सहज ढङ्गले पुग्ने त्यस्तो नेटवर्कहरू सञ्जालहरू पत्ता लगाएर तिनीहरू मार्फत जानु पर्यो। सरकार आफैले लगानी गर्न पुग्ने होइन। सरकारले त यस्ता सङ्घ संस्थालाई माध्यम बनाएर अनि कसरी सहज ढङ्गले त्यहाँ पुग्छ। बरु हाम्रा कमजोरी केही भयो भने सरकारले खोतलेर त्यो कमजोरीलाई सच्याउने ढङ्गले हामीलाई निर्देशन हुनुपर्छ र हामीले चाहिँ इमान्दारपूर्वक किसानको बिचमा पुर्याउनुपर्छ र किसानले पनि इमान्दारपूर्वक सरकारले दिएको त्यो सुविधालाई राम्रो सदुपयोग गरेर किसानले पनि त्यो हिसाबले चाहिँ उत्पादन बढाएर लैजानुपर्छ। अब अन्तिममा हामी आइसकेका छौँ। जस्तो अब पछिल्लो समय चाहिँ वैदेशिक रोजगारीमा गएका युवाहरूलाई पनि खेती किसानीतर्फ फर्काउने, उत्प्रेरित गर्ने भनेर यस्ता थुप्रै समूहहरू पनि गठन गरिएको छ। कतिपय सरकारकै पहलमा त्यस्तो भएको पनि हामीले देखेका छौँ।
के लाग्छ तपाईँलाई जसरी अहिले सङ्गठन बनाएर जसरी यो लगानी गरिएको छ त्यो कतिको फलदायी होला? त्यसले युवाहरूलाई देशभित्रै सम्भावना छ र देशभित्रै केही गर्न सक्छौँ हामी खेती किसानी गरेर कृषि कर्मबाट भनेर कृषि कर्मलाई व्यवसायीकरण गराउनतर्फ त्यसले कतिको योगदान गर्ला? के छ? एकदम हाम्रो त हामी सुन्छौँ बेला बेलामा कहिले 200 अर्बको कृषिजन्य वस्तु बाहिरबाट किनेर ल्याएर खानु पर्यो भन्ने कुरा छ। त्यसलाई हटाउनको लागि अब जति बाहिरबाट आउने मान्छे छन् उनीहरूलाई यहाँ रोजगारी सिर्जना गर्नु पर्यो, तालिम दिनु पर्यो, सिप दिनु पर्यो, प्रविधि दिनु पर्यो, पुँजी दिनु पर्यो, व्यवसाय बनाउनु पर्यो, उत्पादन गरेर चिज बजारसम्म आउने वातावरण सिर्जना गर्नु पर्यो। जस्तै हामी प्रविधिको कुरा गरौँ, आज हामीले 3000 युवालाई अहिले हामी इजरायल पुर्याएर त्यहाँबाट फर्काएर ल्याएर यहाँ कृषिमा चाहिँ उहाँले ठुल्ठुला व्यवसायहरू सञ्चालन गरिरहनु भएको छ। हामी वर्षमा 500 को दरले चाहिँ हामी त्यो युवालाई कृषि प्रविधि बनाएर नेपालमा लिएर आएर उनीहरू मार्फत चाहिँ हामीले खेती गर्न लगाएर छौँ। युवाले यहाँ आएर व्यवसाय गरेर देखिसकेपछि अर्को कृषि गर्न लाज मानेर बसेको युवा चाहिँ अहिले उत्साहित भएर ऊर्जाशील भएर चाहिँ अहिले कृषिमा लागेको अवस्था छ। अरूलाई पनि हामी सहकारीमा जोडेर अब हामी पुँजी पनि दिने, सिप पनि दिने र उनीहरूलाई बजारमा ल्याएर जोड्ने गरी चाहिँ योजना बनाएर हामी लागिरहेछौँ र सरकारले पनि त्यो हिसाबले सायद सोच बनाएको होला। हामी सरकारलाई त्यो ढङ्गले सहयोग गर्न तयार छौँ। धेरै धेरै धन्यवाद यहाँलाई स्टुडियोसम्म आएर यतिका धेरै कुराहरू हामी माझ राखिदिनु भयो र आशा गरौँ भविष्यका दिनमा साँच्चैका किसानले मेहनतको फल पाउन् र मेहनत जति गरेका छन् त्यसअनुसार फल पाउन् र दुःखको आँसु झार्न पर्ने अवस्था नरहोस्। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामी किसानको प्रतिनिधित्व गर्ने, किसानको त माथिसम्म पहुँच हुँदैन र यो आज चाहिँ जनता टेलिभिजनले यहाँले पनि त्यो अवसर दिएर जुन किसानको तलका समस्याहरू माथिसम्म जुन एउटा सञ्चार माध्यमबाट चाहिँ सम्बन्धित निकायसम्म सुन्ने वातावरण सिर्जना गराइदिनु भयो, म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम जनसंवादमा हामीले कुरा गऱ्यौँ किसानका समस्याहरू र सँगसँगै समाधानका उपायहरू के हुन सक्छन्, कसरी हामी वास्तवमै कृषि मार्फत क्रान्ति गर्न सक्छौँ, त्यसका लागि कहाँनिर हामीसँग समस्या छ र अवसरहरू पनि कहाँ हुन सक्छन् भन्ने विषयमा चर्चा गऱ्यौँ। आगामी दिनमा पनि यस्ता चर्चालाई हामी निरन्तरता दिने नै छौँ। आजको लागि प्रस्तुति जनसंवाद यति नै। नमस्कार।